Yes, sir. Okay, so I'll share my screen. देखेको छ होला है। सो आज चाहिँ हामी लास्ट टपिक हाम्रो है बाइनरी मल्टिप्लायर एउटा हामी हेर्छौँ। त्यस पछाडि चाहिँ हामी नेक्स्ट टपिकको चाहिँ इन्ट्रोडक्सन गर्छौँ आज है त, नेक्स्ट च्याप्टरको। सो बाइनरी मल्टिप्लायर भनेको पनि के हो भन्दा एउटा सर्किट हो होइन, कम्बिनेसनल सर्किट नै हो, जसले चाहिँ तिम्रो चाहिँ दुईटा बाइनरी नम्बरको चाहिँ मल्टिप्लाई निकालिदिन्छ क्या, ठिक छ। सो इट इज अल्सो अ कम्बिनेसनल सर्किट, designed to multiply two binary numbers, ठीक छ। सो लेट्स टेक टू नम्बर्स एज ए एन्ड बी है त। सो वी आर पर्फर्मिङ टू बिट्स मल्टिप्लिकेसन है। सो ए भनेको हाम्रो चाहिँ A1 A नट छ, बी भनेको B1 B नट छ ल। सो यसको चाहिँ हामी मल्टिप्लिकेसन हेर्छौँ र त्यसलाई चाहिँ सर्किटबाट रियलाइज गर्छौँ है त। सो लेट्स मल्टिप्लाई इट। सो वी हेभ A1 एन्ड A नट, B1 एन्ड B नट, यसलाई मल्टिप्लाई गर्नुपर्ने छ हामीले। सो मल्टिप्लाई गर्दाखेरि के हुन्छ अरे, B नट A नट यही हो, एन्ड देन B नट A1 B नट A1 होइन त। सो त्यस पछाडि B1 A नट र B1 A1, अब के गर्नु पर्यो, सम गर्नु पर्यो होइन त। सो वी विल गेट दिस B नट A नट हो यो पोजिसनमा। सो यसलाई हामी यसरी लेखौँ। सो वी क्यान राइट इट, यो भनेको हाम्रो एस नट, थोरै जुम आउट गरेँ मैले। सो दिस इज आवर एस नट, सम गर्छौँ नि हामीले होइन जुन चाहिँ। सो यसलाई सम गर्दाखेरि यो S1, सो यसको र हेर त एस नट भयो। सो यसमा B नट A1 B1 A नट गऱ्यो S1 आयो, यस्तो क्यारी आउन सक्छ। सो यसमा के हुन्छ, S2 हुन्छ। सो यसको जुन माथि आएको जुन क्यारी छ, क्यारी र यो जोडेर पनि के आउन सक्छ, क्यारी आउन सक्छ। सो क्यारी चाहिँ तिम्रो फाइनली के हुनसक्छ, S3 मा हुनसक्छ। सो यसलाई नै मैले चाहिँ यदि लेख्छु भने, सो वी हेभ एस नट भनेको के हो, B नट A नट, S1 भनेको B नट A1 प्लस B1 A नट हो, S2। अब S2 को लागि के हुन्छ र त, B1 A1 B1 A1 प्लस क्यारी आउट अफ S1 हो, क्यारी आउट अफ S1 होइन त। र फाइनली वी हेभ के हुन्छ, यो दुईटा पनि एड गर्दाखेरि क्यारी आउन सक्छ नि। सो S3 भनेको के हुन्छ त, क्यारी हुनु पनि होइन। सो क्यारी आउट अफ S2, ठिक छ। सो यो नर्मल मल्टिप्लिकेसन गएको जस्तै हो होइन। सो S2 भनेको B1 A1 प्लस यो जुन सेकेन्ड एक्सप्रेसन छ S1, यसमा आउने क्यारीलाई हामीले एड गर्नु पर्यो। र S3 भनेको के हुन्छ, यो दुईटालाई एड गर्दाखेरि यदि क्यारी आउँछ भने त्यो क्यारी चाहिँ हाम्रो केमा गएर स्टोर हुन्छ, S3 मा गएर स्टोर हुन्छ। ओके, सो अब हामीले यसलाई एनालाइसिस गरौँ। एनालाइसिस गर्दाखेरि हेरौँ त ल, सर्किटको लागि हामीलाई कतिवटा चाहिँ एन्ड गेट चाहिने रहेछ त, एउटा एन्ड गेट, दुईटा, तीनटा, चारवटा एन्ड गेट चाहिने रहेछ हो, 4 एन्ड गेट्स। ल अब हेरौँ त, एस नट भनेको त सिम्पली एन्ड गेटले हामीलाई दिइसकेको छ, बी नटलाई र ए नटलाई एन्ड गरिदिनु बित्तिकै एस नट आइसकेको छ। S1 भनेको के हो हेर त, S1 भनेको यसलाई मैले यक्स माने, यसलाई मैले वाइ माने भने, सो S1 भनेको मेरो के हो, एडर हो, ठिक छ। सो S1 भने मेरो के हो, एडर हो।
सो कस्तो खालको एडर भन्दाखेरि चाहिँ हाफ एडर है, किनकि बी नट र ए1 लाई चाहिँ एन्ड अपरेसन गर्दा एउटा आउँछ, एउटा बिट आउँछ हैन, के आइदर हाई आउला कि लो आउला। त्यस्तै गरी बी1 र ए नटलाई चाहिँ तिमीले चाहिँ के गर्छौ, एन्ड गर्छौ, त्यसको पनि आउटपुट के आउला, 1 आउला। सो वी आर युजिङ हाफ एडर इन दिस केस है, हाफ एडर। सो त्यस्तै यसको लागि पनि हेर त, मैले बुझेन सर, त्यो S1 को भनिदिनुस् न, हाफ एडर कसरी भयो सर? हाफ तिम्रो एन्ड गेट, दुईटा एन्ड गेटको आउटपुट के आउँछ, कि 1 आउँछ कि 0 आउँछ हैन र? ए अब एन्ड गेटको तिम्रो कि 1 आउँछ कि 0 आउँछ नि त, बुझ्यौ? बुझेँ। ओके, कसले सोधेको थियो? मैले लुसान सर। के भन्यो? के हुन्छ? नाम लुसान सर। लुसन। हजुर। ओके, सो स्वर अनुसार नाम चिन्नु पर्यो नि त। ओके ल, सो यो केसको लागि पनि हेरौँ त, B1 A1 र क्यारी आउट S1। सो यसको लागि पनि वी आर युजिङ हाफ एडर है, र S3 भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सिम्पली क्यारी आउट अफ S2। सो हामीले यसलाई चाहिँ ख्याल राखेर चाहिँ लेट्स डिजाइन है त। सो वी निड 4 गेट्स है, सो 4 वटा गेट बनाउँ ल। सो 1 2 3 and 4 ल। फर्स्ट को लागि के छ, ए नट, त्यस पछाडि यता भनेको बी नट हो। सो दुईटालाई तिमीले चाहिँ एन्ड गरिदिने बित्तिकै यु विल फाइन्ड एस नट हैन त। सो अर्को के छ हेरौँ त, A1 B नट, अथवा यसलाई ओके हामी यही अर्डरमा चाहिँ फिगरलाई बनाउँ है त। सो यही अर्डरमा फिगरलाई बनाउँदाखेरि के हुन्छ हेरौँ त ल। यसलाई ए नट यतै राखिदिउँ, B1 लाई यतै राखिदिउँ, ठिक छ। सो यसलाई A1 यतै राखिदिउँ, B नट यतै राखिदिउँ। हेर त मैले यो जुन दुईटा छ यही अर्डरमा राखिदिएँ है, यहाँनिर B नट A1 छ, B नट A1 छ, B1 A नट छ, B1 A नट छ, ठिक छ। सो हामीलाई सेकेन्डमा के गर्नु पर्यो त, दुईटाको हाफ एड गर्नु पर्यो, ठिक छ। सो हाफ एडर गर्ने भनेको कसरी हो त, सो यदि मेरो यो के हो एउटा इनपुट हो, यो मेरो के हो अर्को इनपुट हो भने यसको मैले हाफ एडर गर्छु भने कस्तो आउँछ। सो हाफ एडर गर्ने भनेको चाहिँ हाफ एडर गर्दा के हुन्छ र त, ए र बी को के हुन्छ, ए अक्षर बी हुन्छ र क्यारी भनेको के हुन्छ, एबी हुन्छ नि हैन। सो यही अपरेसन गर्न खोजेको हामीले। सो ल अलिकति माथि लैजाउँ यसलाई है। सो हाफ एडर गर, यु विल फाइन्ड S1 हो। सो S1 भने के हो त, B नट A1 प्लस B1 A नट हो। सो यसको चाहिँ अब हामीले के पनि निकाल्नु पर्यो त, क्यारी पनि निकाल्नु पर्यो। सो क्यारी भनेको के हुन्छ, एउटा यहाँबाट र अर्को यो लाइनबाट हो, दुईटालाई के गर्नु पर्यो, एन्ड गर्नु पर्यो। एन्ड गरिसकेपछि हाम्रो के आउँछ, क्यारी आउँछ नि, यो भनेको क्यारी हो, ठिक छ। सो अब हाम्रो अर्को एउटा हेर त, अर्को एन्ड गेटमा के छ, अर्को एन्ड गेटमा वी हेभ A1 B1 हो। सो दिस इज A1, दिस इज B1, ठिक छ। अब हामीले हेर त S2 को लागि के गर्नु पर्यो, B1 A1 र यसलाई र
क्यारी आउट अफ S1 लाई हाफ एडर गर्नु पर्यो सो क्यारी आउट अफ S1 भनेको यो क्यारी हो सो यसलाई र यसलाई के गर्नु पर्यो त हाफ एडर गर्नु पर्यो सो हाफ एडर गर्दिम यसलाई सो हाफ एडर गर्दिम यसबाट तिम्रो के आउँछ S2 आउँछ S2 भनेको हाम्रो B1 A1 प्लस क्यारी आउट अफ S1 हो सो यसको क्यारी के हुन्छ अब क्यारी निकाल्नु पर्यो नि हैन हेर त यो इनपुट एउटा लेग र अर्को इनपुट लेगबाट हाम्रो के गरेछ एक्सर गरेछ भने यसको एन्ड यो पोइन्टबाट र यो पोइन्टबाट मैले एन्ड गर्दिए भने के आउँछ क्यारी आउट आउँछ हो सो मैले यो पोइन्ट र यो इनपुटको चाहिँ यो जुन पोइन्टबाट मैले के गरेँ दुईटा लिएर एन्ड गर्दिए सो एन्ड गेटबाट के आउँछ क्यारी आउट आउँछ नि सो क्यारी आउट भनेको के हो र त क्यारी आउट अफ S2 क्यारी आउट अफ S2 भनेको के हो S3 हो सो दिस इज माई S3 ठीक छ सो इफ यु draw the dotted circle over here this is your half adder त्यस्तै गरी अर्को यो भनेको नि के हो हाफ एडर हो ठीक छ यो के रहेछ त हाफ एडर ल हाफ एडर त्यस्तै गरी यो पनि के हो तिम्रो हाफ एडर ल सो दिस इज द सर्किट डायग्राम फर मल्टिप्लायर है सो फिगरमा तिमीले के लेख्न सक्छौ भन्दाखेरि चाहिँ बाइनरी मल्टिप्लायर ल बुझ्यो सजिलो छ है तिमीहरूले यो एक्सप्रेसन बुझ्यो भने यो जुन लजिक डायग्राम बनाउनलाई चाहिँ ठुलो कुरा छैन है यो बुझ्नु पर्ने ल सक्यो सारेर सर हजुर एकपल्ट माथिको पेज देखाइदिनु न यो भन्दा माथिको ल यति नै हो है मैले हल्का जुम आउट गरिदिएँ ल सक्यो भयो सर ओके सबैको सक्यो हो सक्यो सबैको ओके सो दिस इज अल अबाउट च्याप्टर 4 है कम्बिनेसनल सर्किटमा हामीले यही नै पढ्ने हो सो अब म तिमीहरूलाई असाइनमेन्ट दिउँला प्र्याक्टिस गर्नको लागि च्याप्टर जुन कम्बिनेसनल सर्किट र त्यस पछाडि जुन हामीले अर्थमेटिक सर्किट पढ्यौँ हैन त्यसको लागि असाइनमेन्ट दिउँला र नेक्स्ट विकलाई चाहिँ एक पिरियडको लागि चाहिँ एक्जामको लागि प्रिपेयर गर्ने है त मङ्गलबार ओके सो आज चाहिँ हामी च्याप्टर 6 सुरु गर्छौँ च्याप्टर 6 मा चाहिँ वी हेभ फ्लिप फ्लप ल फ्लिप फ्लप भन्ने बित्तिकै हामीलाई थाहा छ है फ्लिप फ्लप के थियो रे फ्लिप फ्लप भनेको हामीले धेरैचोटि डिस्कस गरिसकेका छौँ है व्हाट इज फ्लिप फ्लप खै त नो वान कसैलाई याद छैन मेमोरी युनिट जसले त्यहाँ 1 बिट स्टोर गर्छ
ओके सो त्यही नै हो है सो इट इज अ मेमोरी डिभाइस विच स्टोर्स 1 बिट इन्फर्मेसन हैन त सो इट इज मेमोरी डिभाइस मेमोरी स्टोरिङ डिभाइस भन्नु म चाहिँ हैन विच स्टोर्स 1 बिट इन्फर्मेसन ठीक छ सो अब हामीले जुन फ्लिप फ्लपमा चाहिँ जुन हामीले पढ्छौँ हैन त्यसमा चाहिँ अब हामी सिक्वेन्शियल सर्किटको बारेमा डिस्कस गर्छौँ है अगाडि हामीले के पढ्यौँ कम्बिनेसनल सर्किट सो अब हामी के गर्छौँ त भन्दा सिक्वेन्शियल सर्किटको बारेमा डिस्कस गर्छौँ है सिक्वेन्शियल सर्किट सो सिक्वेन्शियल सर्किट भने के हो त हामीले पहिला पनि डिस्कस गरेका थियौँ हैन सो सिक्वेन्शियल सर्किट भनेको चाहिँ नथिङ इट इज जस्ट अ कम्बिनेसनल सर्किट हैन विथ एडिसन अफ मेमोरी के तिम्रो चाहिँ मेमोरी युनिट यसमा चाहिँ अट्याच गरेको हुन्छ भने त्यस्तो खालको कम्बिनेसनल सर्किटलाई हामी के भन्छौँ सिक्वेन्शियल सर्किट भनेर भन्छौँ ठीक छ सो इट इज अ कम्बिनेसनल सर्किट विथ मेमोरी ल मेमोरी भन्ने टर्म चाहिँ यसको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ ठीक छ र अर्को यसमा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जुन हाम्रो कम्बिनेसनल सर्किटको आउटपुट जुन थियो नि त्यो चाहिँ हाम्रो चाहिँ इनपुटसँग मात्रै डिपेन्ड थियो तर प्रेजेन्ट स्टेटसँग डिपेन्ड थिएन नि तर यसमा के हुन्छ भन्दाखेरि चाहिँ द आउटपुट अफ द sequential circuit depends upon the present input के छ त्यसमा डिपेन्ड पनि गर्छ एन्ड प्रेजेन्ट स्टेट अर्थात् यसलाई चाहिँ पास्ट आउटपुट पनि भनिन्छ है सो पास्ट आउटपुट सो सिक्वेन्शियल सर्किटको जुन आउटपुट चाहिँ तिम्रो चाहिँ प्रेजेन्ट इनपुट के छ त्यसमा पनि डिपेन्ड भयो अहिले करेन्टली के इनपुट दिइरहेको छ त्यसमा पनि डिपेन्ड हुनुभयो र त्यही सर्किटको चाहिँ पास्टमा चाहिँ के आउटपुट आएको थियो त भन्ने कुरामा डिपेन्ड भयो ठीक छ सो पास्टको जुन आउटपुट छ त्यसमा डिपेन्ड गर्नु भनेको कसरी डिपेन्ड हुन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा सर्किट छ त्यो सर्किटको चाहिँ कुनै एउटा चाहिँ अपरेसन गर्यो हैन जस्तै एन्ड अपरेसन गर्यो सर्किटले सो त्यसको चाहिँ पास्ट आउटपुट चाहिँ सपोज आउटपुटमा 1 आएर बसेको थियो सो अब जुन सिक्वेन्शियल सर्किटले के गर्छ भन्दाखेरि चाहिँ सपोज अहिले मैले चाहिँ 0 0 इनपुट दिएँ एन्ड गेटको लागि अहिले मेरो आउटपुट के आयो 0 आयो हैन सो यो आउटपुट चाहिँ केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि चाहिँ करेन्ट इनपुट के छ र पास्ट आउटपुट के छ यो दुईटै कुरामा डिपेन्ड गर्ने रहेछ के सो सिक्वेन्शियल सर्किट इज नथिङ बट अ कम्बिनेसनल सर्किट ह्याभिङ मेमोरी सो प्रिभियस आउटपुट केमा स्टोर भइरहेको हुन्छ मेमोरी युनिटमा स्टोर भइरहेको हुन्छ ठीक छ सो इफ यु ड्र दी ब्लक डायग्राम अफ सिक्वेन्शियल सर्किट सो लेट्स ड्र इट सो यु विल ह्याभ दिस इनपुट and as we all know it is a combinational circuit with memory हैन so combinational circuit so this is your output है so त्यसपछि you will have memory unit ल अब तिमीले यसमा हेर्छौ भने आउटपुट केमा डिपेन्ड भयो इनपुटमा पनि डिपेन्ड भयो र प्रिभियस आउटपुटमा डिपेन्ड भयो प्रिभियस आउटपुट केमा स्टोर भएको छ मेमोरीमा स्टोर भएको छ ठीक छ सो यसलाई हामी के भन्छौँ यो जुन आउटपुटलाई चाहिँ फेरि इनपुटमा चाहिँ हामीले चाहिँ पास गर्छौँ भने यसलाई फिडब्याक भन्छौँ नि हैन फिडब्याक सो दिस इज योर के हो त सिक्वेन्शियल सर्किट ल अब हामीले अब सिक्वेन्शियल सर्किट डिफाइन गरिसके पछाडि हैन सिंक्रोनस सर्किट भन्नाले के हो सिंक्रोनस सिक्वेन्शियल सर्किट त्यस्तै गरी असिंक्रोनस सिक्वेन्शियल सर्किट भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ है सो यहाँसम्म सक्यो सबैको बस okay so you will have
टु टाइप्स अफ सिक्वेन्शियल सर्किट है। एउटा हुन्छ तिमीसँग चाहिँ सिंक्रोनस सिक्वेन्शियल सर्किट भन्ने हुन्छ र अर्को वी हेभ असिंक्रोनस सिक्वेन्शियल सर्किट। ल के हो त यो भनेको है त। सो यो भन्नाले के हो भन्दाखेरि चाहिँ तिम्रो यदि कुनै पनि सिक्वेन्शियल सर्किट चाहिँ जब हामीले चाहिँ क्लक पल्स दिन्छौँ नि, सो क्लक दिइसके पछाडि चाहिँ ट्रिगरिङ हुन्छ भने त्यस्तो खालको सिक्वेन्शियल सर्किटलाई हामी भन्छौँ सिंक्रोनस। ठिक छ। र जुन हाम्रो चाहिँ अब क्लक पल्स प्रेजेन्ट छैन भने त्यस्तोलाई चाहिँ हामी असिंक्रोनस सिक्वेन्शियल सर्किट भनेर भन्छौँ है। सो डज नट ह्याभ क्लक। ठिक छ। सो इट हैज के हो त क्लक सिग्नल इज used to trigger the sequential circuit। हामी यसको एक्जाम्पल हेर्छौँ हैन, डिजाइन पनि गर्छौँ, त्यस पछाडि अलि मोर क्लियर हुन्छ हैन क्लक भनेको के हो भन्ने कुरा। सो इट इज सिंक्रोनस सिक्वेन्शियल सर्किट चाहिँ इट इज इजियर टु डिजाइन है, इजियर टु डिजाइन। सो इट इज डिफिकल्ट टु डिजाइन। ठिक छ। सो हाम्रो के हुन्छ भन्दा चाहिँ नम्बर अफ फ्लिप फ्लपहरू चाहिँ हामीले कनेक्ट गरेको छौँ भने त्यस्तो केसमा के गर्नुपर्छ, सबै चाहिँ तिम्रो चाहिँ सिक्वेन्शियल डिभाइसहरूलाई चाहिँ ट्रिगर गर्नको लागि वी आर युजिङ क्लक हैन। सो इट इज अ स्लोअर है। सो इट इज स्लोअर whereas asynchronous circuit is asynchronous sequential circuit is faster। किन भन्दाखेरि चाहिँ यसमा we don't need clock pulse। ठिक छ। सो these are the some differences of sequential synchronous sequential circuit and asynchronous sequential circuit। ठिक छ। सो अब हामीले सिक्वेन्शियल सर्किट भनेको के हो त्यो पनि हेर्यौं हैन, सिंक्रोनस सिक्वेन्शियल हेर्यौं, असिंक्रोनस सिक्वेन्शियल हेर्यौं हैन। सो वी अल्सो नो दि फ्लिप फ्लप के हो फ्लिप फ्लप भन्ने कुरा पनि हैन। सो लेट्स सी सम अफ दि एप्लिकेशन्स अफ फ्लिप फ्लप। एप्लिकेसन हेर्छौँ हामी। सो 11 एप्लिकेशन्समा के छ त भन्दाखेरि एउटा चाहिँ इट एक्ट्स एज अ के हो मेमोरी एलिमेन्ट, मेमोरी एलिमेन्ट हो। त्यस्तै गरी वी क्यान युज फ्लिप फ्लप इन हामीले च्याप्टर 8 मा गएर पढ्छौँ काउन्टर्स हैन। सो काउन्टरमा पनि युज हुन्छ। सो इट इज युज इन काउन्टर्स। ठिक छ। सो त्यस्तै गरी रजिस्टरमा पनि युज हुन्छ है। सो रजिस्टर भनेको तिम्रो चाहिँ नम्बर अफ बिट्स चाहिँ स्टोर गर्ने चाहिँ डिभाइस हो हैन। सो त्यसमा पनि के हुन्छ त फ्लिप फ्लप युज भएको हुन्छ। ठिक छ। सो दिज आर द सम अफ द एप्लिकेशन्स अफ फ्लिप फ्लप है। अरू पनि छ तिमीहरूले चाहिँ एक्सप्लोर गर्न सक्छौ है त। सो अब डिफ्रेन्ट फ्लिप फ्लपहरूको बारेमा चाहिँ अब हामी डिस्कस गर्छौँ है। जस्तै we will discuss on different flip flops। जस्तै एसआर फ्लिप फ्लप हेर्छौँ हामी। ठिक छ। त्यस्तै गरी डी फ्लिप फ्लप भन्छौँ है, डी फ्लिप फ्लप भन्छ, त्यसको बारेमा पनि हामी हेर्छौँ। त्यस्तै गरी जेके फ्लिप फ्लप है। त्यस्तै गरी अर्को छ टी फ्लिप फ्लप भन्ने छ, टी फ्लिप फ्लप। अर्को छ मास्टर स्लेभ, मास्टर स्लेभ फ्लिप फ्लप है। सो एसआर फ्लिप फ्लप भन्ने बित्तिकै सेट रिसेट हो है, थाहा छ होला तिमीहरूलाई। डी फ्लिप फ्लप भन्ने बित्तिकै डेटा अर डिले पनि भन्छ यसलाई है, जेके फ्लिप फ्लप। अर्को टी फ्लिप फ्लपलाई चाहिँ टगल पनि भन्छ
है मास्टर स्लेभ फ्लिप फ्लप हो सो 1 2 3 4 5 सो 5 डिफ्रेन्ट टाइप्स अफ फ्लिप फ्लपको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ यो च्याप्टरमा त्यस पछाडि चाहिँ एउटा फ्लिप फ्लपबाट अर्को फ्लिप फ्लपमा कसरी कन्भर्ट गर्न सकिन्छ त कन्भर्जन प्रोसेसहरु पनि हेर्छौँ ठीक छ सो आज चाहिँ हामी सुरुमा एसआर को बारेमा कुरा गर्छौँ है एसआर सक्यो यहाँसम्म सारेर कतिजना छौँ हामी क्लासमा 39 ओके सो सकेको हो महेश हो सर सौगात ओके सो लेट्स डिस्कस फर्स्टमा एसआर ल्याच ल सुरुमा अब फ्लिप फ्लप पढ्ने भन्यौँ तर यहाँ मैले चाहिँ एसआर ल्याच लेखिरहेको छु है सो एसआर ल्याचलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि चाहिँ अनक्लक्ड फ्लिप फ्लप पनि भन्छौँ के फ्लिप फ्लप सो एसआर ल्याचको बारेमा किन पढ्नु पर्यो भन्दाखेरि चाहिँ तिम्रो चाहिँ यसको जुन अपरेसन बुझ्यौँ भने फ्लिप फ्लपहरु सबै बुझिन्छ कि कसरी अपरेट हुन्छ भन्ने कुरा चाहिँ सो त्यही भएर चाहिँ हामी सुरुमा एसआर ल्याच भनेर चाहिँ बुझ्छौँ हैन सो एसआर ल्याच भनेको के हो त भन्दाखेरि चाहिँ इट इज अल्सो फ्लिप फ्लप जसमा चाहिँ हामीले के गरेको हुन्न क्लक पास गरेको हुन्न के सो दैट मीन्स इट इज अनक्लक्ड फ्लिप फ्लप ठीक छ सो इट इज के हो त भन्दाखेरि चाहिँ 1 बिट मेमोरी स्टोरेज डिभाइस we call as flip flop हो र एसआर ल्याच भनेको के हो त एसआर ल्याच इज अ फ्लिप फ्लप एसआर ल्याच भनेको फ्लिप फ्लप नै हो which do not have के हो त क्लक पल्स ठीक छ सो एसआर ल्याच फ्लिप फ्लपको चाहिँ हामीले दुईटा मोडमा चाहिँ काम गर्छौं भने यसको कन्फिगरेसन चाहिँ दुईटा मोडमा छ एउटा चाहिँ छ तिम्रो चाहिँ नर बेस्ड एसआर ल्याच है र अर्को चाहिँ तिम्रो छ NAND बेस्ड एसआर ल्याच ल सो एसआर ल्याच को कुरा गर्दाखेरि चाहिँ वी हेभ टु टाइप्स अफ कन्फिगरेसन एउटा चाहिँ तिम्रो चाहिँ नर बेस्ड एसआर ल्याच छ हैन र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ NAND बेस्ड एसआर ल्याच छ सो फर्स्ट वी विल डिस्कस अन नर बेस्ड एसआर ल्याच है सो लेट्स डिस्कस अन नर बेस्ड एसआर ल्याच ल सो यसको चाहिँ हामी लजिक सर्किट हेरौँ सो द लजिक सर्किट इज you will have two NOR gates ठीक छ सो NOR gates ल so the first input to the NOR gates is connected to R लाई हामीले रिसेट भन्छौं र तिमीहरुले ध्यान दिनुपर्ने कुरा R कनेक्ट हुँदाखेरि चाहिँ तिम्रो आउटपुटमा के आउँछ भन्दाखेरि QN आउँछ आउटपुट Q आउँछ है R कनेक्ट हुँदा सधैं आउटपुटमा Q आउँछ S कनेक्ट हुँदा तिम्रो आउटपुटमा के आउँछ Q बार आउँछ अहिले N नभनौं Q मात्र भनौं हेर है यहाँ ख्याल गर्नुपर्छ है तिम्रो R कनेक्ट हुँदा आउटपुटमा के आउँछ Q S कनेक्ट हुँदाखेरि Q बार हो सो अब हामीले के गर्छौं त भन्दाखेरि चाहिँ वी नो फ्लिप फ्लप सो के गर्छौं भन्दाखेरि चाहिँ जुन यो आउटपुट छ यसलाई लगेर चाहिँ सेकेन्ड नर गेटको चाहिँ इनपुटमा यसरी कनेक्ट गर्छौं हेर है कन्फिगरेसन सो त्यस्तै गरी यो जुन आउटपुट छ क्यू बार यसलाई हामीले के गर्छौं त भन्दाखेरि चाहिँ फर्स्ट नर गेटको इनपुटमा लगाएर कनेक्ट गर्छौं सो दिस इज दी यो के हो आर भनेको रिसेट यस भनेको के हो सेट है सो दिस इज दी कन्फिगरेसन फर नर बेस्ड एसआर ल्याच
सो यसमा चाहिँ तिमीहरूले चाहिँ ध्यान दिनुपर्ने भनेको तिमीले चाहिँ यहाँ तिम्रो चाहिँ आर हुँदाखेरि तिम्रो आउटपुटमा चाहिँ क्यू हुन्छ है र यस हुँदाखेरि चाहिँ क्यू बार हुन्छ। सो यसको लजिक सिम्बल बनाइहेरौँ हामी। सो लजिक सिम्बल को लागि so you can draw this yes r so yes सँग के कनेक्ट हुन्छ क्यू बार r सँग के कनेक्ट हुन्छ क्यू ल so this is the logic symbol for NOR based SR latch। ल अब हेर है क्यू भनेको हाम्रो आउटपुट हो र आउटपुटलाई क्यू बार भन्नको के हो त यदि मेरो क्यूमा चाहिँ 0 हुन्छ भने क्यू बारमा के स्टोर हुन्छ क्यूमा मेरो 0 स्टोर हुन्छ भने क्यू बारमा के स्टोर हुन्छ यसमा क्यू भनेको 0 हो भने क्यू बार भनेको के हुन्छ यहाँ 1 हुँदैन 1 हुन्छ है ओके सो यसको हामी चाहिँ अब अपरेसन बुझ्छौं हैन सो डिफरेन्ट मोडमा चाहिँ यसको अपरेसन कसरी हुन्छ भन्ने कुरा हेर्छौं सो त्यो अपरेसन हेर्नको लागि वी नीड फर्स्ट के हो त नर गेटको चाहिँ ट्रुथ टेबल ओके सो ट्रुथ टेबल बनाऊं ल सो ट्रुथ टेबल फर नर गेट्स ल नर गेटको ट्रुथ टेबल बनाउँदा तिमीहरु सबैले सो वी विल हैव ए बी and this is the output oh so 0 0 0 1 1 0 and 1 1 so 0 0 हुँदा आउटपुट के हुन्छ नर गेटको 1 0 1 हुँदाखेरि 0 1 0 हुँदा 0 1 1 हुँदाखेरि 0 यो हो Okay. So, अब let's analyze this SR latch. NOR based SR latch लाई हामी एनालाइज गरौँ है त सो सँगसँगै गर है तिमीहरु पनि मसँगै सो केस 1 ल सो केस 1 मा लेट्स मेक इट s इक्वल टु 0 एन्ड r इक्वल टु 1 हेर त हाम्रो NOR गेटको दुईटा इनपुट हो नि सो s इक्वल टु 0 r इक्वल टु 1 सो हामीले यहाँनिरबाट के बुझ्छौं भन्दाखेरि हेर त नर गेटको कुनै एउटा इनपुट चाहिँ हेर त हाई हुन्छ भने त्यसको आउटपुट के हुन्छ लो हुन्छ नि हो हेर त केस 1 मा हामी के गरौँ भन्दा s इक्वल टु 0 र r इक्वल टु 1 हुँदाखेरि q को भ्यालु कति हुन्छ र q ड्याश को भ्यालु कति हुन्छ त्यो हेरौँ सो s इक्वल टु 0 r इक्वल टु 1 सो हेर त दुईटा मध्ये कुनै एउटा इनपुट हाई हुनुको अर्थ के हो त आउटपुट के हो विल बी 0 सो हेर त यदि हाम्रो के छ s इक्वल टु 0 r इक्वल टु 1 r इक्वल टु 1 भनेपछि हाम्रो q इक्वल टु के हुनु पर्यो 0 सो 0 हुनु पर्यो सो q 0 भइसके पछाडी q बार भने के हुन्छ 1 हुन्छ अथवा तिमी यसरी गर्न सक्छौ हेर है s इक्वल टु 0 r इक्वल टु 1 s इक्वल टु सुरुमा के छ 0 छ r इक्वल टु 1 छ वी नो कुनै एउटा इनपुट चाहिँ हाई हुन्छ भने आउटपुट के हुन्छ 0 हुन्छ सो r 0 हुने बित्तिकै q के हुन्छ r 1 हुने बित्तिकै q के हुन्छ 0 हुन्छ सो s पनि 0 छ यसमा के आयो 0 आयो सो 0 0 हुँदा के हुन्छ हेर त 0 0 हुँदाखेरि q बार भनेको 1 भयो बुझ्यो फर्स्ट केस अलिक बुझेन सर ओके सो केस 1 हेर है केस 1 मा मैले के गर्छु भन्दाखेरि s मा चाहिँ 0 पास गर्छु r मा 1 पास गर्छु फर्स्ट केसमा है सो s इक्वल टु 0 सेट गरे मैले r इक्वल टु 1 सेट गरे अब हेर त वी आर डिलिङ विथ नर गेट्स सो हेर त नर गेटले के भन्छ भन्दा दुईटा इनपुट मध्ये कुनै एउटा इनपुट हाई हुन्छ भने यसको आउटपुट 0 आउँछ यो बुझ्यो कि नै यो कुरा चाहिँ यो बुझ्या छ नि हैन सो हेर त s 0 छ r इक्वल टु 1 छ सो हेर त
आर इक्वल टु 1 छ भने यो जुन फर्स्ट नर गेट छ यसको आउटपुट त के हुन्छ 0 हुन्छ नि हामीलाई यो जुन ट्रुथ टेबलबाट थाहा भइसकेको छ अर्को इनपुट हाम्रो जेसुकै होस् एउटा इनपुट हाई हुने बित्तिकै आउटपुट 0 हुन्छ हो सो हेर त आर इक्वल टु 1 हुन्छ भने आर सँगको आउटपुटमा के छ क्यू छ क्यू भनेको 0 हुन्छ 0 भयो सो क्यू 0 भयो हैन सो यो माथि 0 यताबाट आयो सो यो मेरो इनपुटमा के आयो 0 आयो अब मेरो मैले यसमा के दिएको छु 0 नै दिएको छु अब हेर त 0 0 इनपुट दिँदाखेरि आउटपुटमा के आउँछ 1 आउँछ क्यू बारमा मेरो 1 आयो क्यू बारमा 1 आयो बुझ्यौ भन्न खोजेको अब ओके अब मैले के गर्छु भन्दाखेरि नि हामीले के पढाएको छौं फ्लिप फ्लप भनेको चाहिँ मेमोरी युनिट अथवा सिक्वेन्शियल सर्किट भनेको के हुन्छ त्यसमा मेमोरी युनिट हुन्छ हो सो मैले के गर्दै भन्दाखेरि अब चाहिँ मेरो आउटपुटमा के छ क्यू भनेको 0 आइसकेको छ क्यूआर भनेको 1 आइसकेको छ अब मैले के गर्छु भन्दाखेरि यो जुन दुईटा इनपुट छ इनपुटलाई मैले के गरिदिन्छु भन्दाखेरि दुवैमा 0 0 पास गरिदिन्छु दैट मीन्स भन्न खोजेको मैले अब के गरे यसलाई पनि 0 बनाइदिए यो यस है यसलाई मैले 0 बनाइदिए आर लाई पनि मैले 0 बनाइदिए अब हेर त यसलाई मैले पनि 0 बनाइदिए आर लाई पनि यसलाई 0 आर लाई 0 बनाइदिए अब हेर त मेरो के छ क्यूआर भनेको त 1 छ नि क्यूआर भनेको त 1 छ मेरो सो हेर त क्यूआर 1 छ सो मेरो आर अहिले के छ 0 छ मेरो क्यूआर के छ 1 छ सेकेन्ड केसमा हेर है मैले 0 0 बनाइदिए अब हेर त यो सर्किटमा आर भनेको मेरो के भयो 0 भयो यसको जुन आउटपुट छ आउटपुट प्रिभियस आउटपुट हो नि त अबको केसमा त मेरो सो आउटपुटमा के छ 1 छ सो हेर त 0 र 1 0 1 हुने बित्तिकै के हुन्छ यसको आउटपुट के हुन्छ 0 हुन्छ क्यू भनेको 0 नै आयो मेरो बुझ्यौ मैले भन्नु खोजे र मेरो यो नर गेट जुन छ यो नर गेटमा के छ माथिबाट 0 आयो हो सो 0 भयो यसमा मेरो के छ 0 नै छ सो क्यू बार भनेको के भयो मेरो 1 नै भयो भन्नु खोजे कुरो बुझेको बुझेन यो भन त बुझे ओके सो तिमीहरुले अब हेर्छौ भने हेर त सुरुमा s = 0 r = 1 राख्दा q = 0 q बार = 1 आयो यदि मैले चाहिँ त्यसको इनपुटलाई चाहिँ दुवैलाई 0 गर्दिए भने s = 0 r = 0 हुँदाखेरि q को भ्यालु के भयो 0 नै भयो q बार भनेको के भयो 1 नै भयो दैट मीन्स इट एक्ट्स एज अ मेमोरी हो किनकि मेरो आउटपुट के भयो इट रिमेन्स सेम चेन्ज भएन नि अनचेन्ज भयो नि सो दैट मीन्स के हो त भन्दा मेरो चाहिँ इट एक्ट्स एज अ मेमोरी मेमोरी युनिटको काम गर्यो है आउटपुट चाहिँ मेरो मेमोरीमा स्टोर भएर बसिरहेको छ मैले चाहिँ इनपुट चाहिँ अब 0 0 बनाए तापनि सो नेक्स्ट केस हेरौँ सो केस 2 ल केस 2 मा चाहिँ मैले के गर्दिए भन्दाखेरि चाहिँ s = 1 बनाए र r = 0 बनाए ल s = 1 s = मेरो चाहिँ 1 r = 0 सो s = 1 र r = 0 हुँदाखेरि चाहिँ q र q बार को भ्यालु हेरौँ है त सो s = 1 हुने बित्तिकै q बार भनेको के आउँछ भन त कुनै एउटा इनपुट चाहिँ हाई हुने बित्तिकै आउटपुट के आउँछ 0 आउँछ सो s = 1 आउने बित्तिकै q बार भनेको के आउँछ 0 आउँछ 1 आउने बित्तिकै q बार भनेको 0 आउँछ ठीक छ सो q बार तिम्रो के भयो 0 भयो हो r भनेको के छ हाम्रो 0 छ यताबाट के गयो तिम्रो 0 नै गयो सो 0 0 सो 0 0 इनपुट दिँदाखेरि के हुन्छ आउटपुट 1 हुन्छ सो q भनेको 1 भयो बुझ्यो सबैले बुझ्यो नि हैन ओके सो अब यदि हामीले चाहिँ यस र आर लाई हेर है सो यस र आर ले चाहिँ अब यसले चाहिँ प्रिभियस आउटपुटलाई स्टोर गर्छ कि गर्दैन भनेर लेट्स चेक इट किनकि हामीले पढाएको छौं फ्लिप फ्लप भनेको त मेमोरी युनिट हो र सिक्वेन्शियल सर्किटमा के हुन्छ प्रिभियस आउटपुटलाई स्टोर गरेर बस्छ सो अगेन मैले के गर्दिन्छु भन्दा 0 0 बनाइदिन्छु ल ल 0 0 बनाइदिए मैले सो q = 1 छ मेरो प्रिभियसमा सो q = 1 छ सो यहाँ के भयो मेरो 1 भयो
सो 1 0 कुनै एउटा आउटपुट हाई हुने बित्तिकै यसको आउटपुटमा के आउँछ लो आउँछ सो क्यू बार भनेको मेरो 0 नै भयो हेर त मैले के छ क्यू इक्वल टु 1 छ यो दुवैले 0 बनाएँ मैले अहिले मेटेँ यसलाई है त ओके सो मैले आर लाई पनि 0 बनाएँ यसलाई पनि 0 बनाएँ हेर त मेरो के छ क्यू त के छ 1 छ नि आउटपुट त सो मेरो यो 1 हो सो यो के भयो त 1 आयो यहाँ मैले यस इक्वल के दिएको छु 0 दिएको छु सो कुनै एउटा इनपुट हाई हुने बित्तिकै आउटपुट के हुन्छ लो हुन्छ मेरो क्यू बार भनेको के भयो 0 भयो क्यू बार भनेको 0 भयो अब यहाँ माथि जाउँ यो 0 के पास हुन्छ अब यो 0 चाहिँ माथि जान्छ यहाँ पास हुन्छ सो आर भनेको मेरो 0 छ यहाँ पनि के छ 0 छ सो 0 र 0 हुँदाखेरि के छ आउटपुट हेर त 1 छ सो द्याट मिन्स मेरो क्यूमा के आयो 1 आयो सो यसले के भन्यो त भन्दाखेरि हाम्रो प्रिभियस आउटपुट जे छ एन्ड करेन्ट आउटपुट के भयो सेम भयो द्याट मिन्स इट एक्ट्स एज अ मेमोरी युनिट यसको केसमा पनि हो यदि हामीले चाहिँ यस इक्वल टु 0 आर इक्वल टु 0 गर्छौँ भने द आउटपुट रिमेन्स अनचेन्ज्ड है र लास्ट केस हेरौँ हामी सो द फाइनल केस 3 सो केस 3 मा के हुन सक्छ हेर त यस इक्वल टु 1 देऊ आर इक्वल टु पनि के गर 1 देऊ ल यस इक्वल टु पनि 1 देऊ आर इक्वल टु पनि 1 देऊ के हुन्छ होला क्यू र क्यू बार ल हेर त यस इक्वल टु 1 दिनु भन्नको अर्थ कुनै एउटा इनपुट 1 दिनु बित्तिकै आउटपुट के हुन्छ 0 हुन्छ हो यो 0 भयो यस इक्वल टु 1 हुँदाखेरि क्यू बार भनेको 0 भयो त्यस्तै गरी आर इक्वल टु 1 हुँदाखेरि पनि के हुन्छ कुनै एउटा इनपुट हाई हुने बित्तिकै आउटपुट के हुन्छ लो हुन्छ हो हेर त अब क्यू इक्वल टु 0 र क्यू बार इक्वल टु 0 यो पोसिबल छ त हेर त क्यू पनि 0 हुने क्यू बार पनि 0 हुने यो पोसिबल छ त सो त्यही भएर चाहिँ हामीले एसआर ल्याच जुन गर्छौं त्यसमा चाहिँ यदि वी आर युजिङ नर बेस्ड एसआर ल्याच सो यदि दुवै इनपुट चाहिँ हाई हुँदाखेरि चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ आउटपुट के रहेछ इनभ्यालिड रहेछ कुरा बुझ्यो मैले भन्न खोजेको कि बुझेन हजुर सक्यो अब लास्ट एउटा टेबल बनाउँछौँ हामी सकिहाल्छ सो यसलाई हामी समराइज गरौँ सो यसलाई हामीले समराइज गर्न सकिन्छ हैन सो समराइज गर्दाखेरि वी हेभ यस आर र क्यू एन्ड क्यू बार हो ल सो यसलाई समराइज गरौँ है त माथि हेरेर ल सो हेर त 0 0 हुँदाखेरि के रहेछ त 0 0 हुँदाखेरि के रहेछ भन त यसले के गर्दो रहेछ मेमोरीको रूपमा काम गर्दो रहेछ हो सो हेर त क्यू र क्यू बार भनेको के रहेछ यो भनेको मेमोरी द्याट मिन्स अनचेन्ज्ड हो सो अब 0 र 1 दिँदाखेरि हेर त 0 र 1 हुँदाखेरि के छ 0 1 हुँदाखेरि भन त 0 1 हुँदाखेरि क्यू भनेको के हो 0 हो क्यू बार भनेको के हो 1 हो सो यदि मेरो क्यूमा चाहिँ 0 आउँछ भने त्यसलाई हामी के भन्छौँ रिसेट भन्छौँ यदि मेरो क्यूमा चाहिँ आउटपुट 1 आउँछ भने यसलाई सेट भन्छौँ सो हेर त यसमा 0 1 दिँदाखेरि क्यूमा 0 आयो क्यू बारमा 1 आयो सो दिस इज सेट स्टेट त्यस्तै गरी नेक्स्ट कन्डिसन हेरौँ त ल 1 0 1 0 राख त ल यहाँ 1 0 1 0 राख्दाखेरि क्यूमा के आएको छ 1 आएको छ क्यू बारमा 0 आएको छ क्यूमा 1 आएको छ क्यू बारमा 0 आएको छ यो रिसेट हो है माथिको सो क्यूमा 1 आउनु भनेको के हो सेट हुनु हो सो दिस इज सेट कन्डिसन र फाइनल्ली यसमा मैले 1 दिएँ र आरमा पनि 1 दिएँ भने के भइरहेको छ त हेर त क्यू पनि 0 क्यू बार पनि 0 भएको छ सो द्याट मिन्स इट इज इनभ्यालिड ल सो दिस इज द ट्रुथ टेबल फर
north best SR latch. Okay, so बुझ्यो यो बुझ्यो सबैले ओके सो सारेर पनि सक्यो होला है सो आजको लागि यति नै भयो नेक्स्ट क्लासमा चाहिँ विल कन्टिन्यू है त आई विल स्टप शेयरिङ सो सी यू इन द नेक्स्ट क्लास देन एटेन्डेन्स म डाउनलोड गरिहाल्छु ल थ्याङ्क यू बाई बाई